एसेन्शियल अथवा नन डिफाइनिङ रिलेटिभ क्लज भनेको यस्ता खालका क्लजहरू हुन् हैन जुन रिलेटिभ क्लजले अथवा चाहिँ त्यो क्लजले चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टेटमेन्ट अथवा सेन्टेन्सबाट त्यो क्लजलाई निकाल्नु भयो भने पनि त्यो स्टेटमेन्ट अथवा सेन्टेन्सको मिनिङ त्यति धेरै चेन्ज हुँदैन कुनै पनि इम्प्याक्ट त्यसमा पर्दैन कुनै पनि इफेक्ट त्यसमा हुँदैन कुनै पनि सेन्स चेन्ज हुँदैन भन्ने खालको कुरा आउँछ भने चाहिँ नन डिफाइनिङ अथवा नन एसेन्शियल दैट इज नट एसेन्शियल नेसेसरी फर दैट स्टेटमेन्ट अर सेन्टेन्स टु गिभ द सेन्स अर मिनिङ भनेर बुझ्नुपर्ने हुन्छ भने अर्को डिफाइनिङ अथवा चाहिँ तपाईको एसेन्शियल रिलेटिभ क्लजमा के भन्छ भन्दाखेरि त्यो रिलेटिभ क्लज भएन भने त्यो स्टेटमेन्ट अथवा सेन्टेन्स मिनिङफुल हुँदैन त्यो चाहिँ हामीले बुझ्न सकिँदैन भन्ने अर्थ दिन्छ भने यो दुई खालको रिलेटिभ क्लज हुन्छ भनेर सम्झिनु पर्यो अहिले हामीले यो पोर्सनमा चाहिँ नन डिफाइनिङलाई अलिकति हेरेका छौं तपाईहरुले मैले यति भनेपछि बुझ्नु होला एसेन्शियल भन्यो भने त्यो चाहिन्छ त्यो रिलेटिभ क्लज हुनै पर्छ त्यसको मिनिङफुल अथवा सेन्स दिनको लागि भने नन एसेन्शियल रिलेटिभ क्लजको केसमा चाहिँ तपाईहरुले त्यो नभए पनि हुन्छ अब तपाईहरुले थोरै अलिकतिमा जोड दिन चाहन्छु सम्झिनु होला रिलेटिभ प्रोनाउन भनेर तपाईहरुले थाहा पाउनु पर्छ रिलेटिभ प्रोनाउनको एक्जाम्पलहरु याद गर्नु पर्छ whom whose that which हैन ती त्यस्ता कुराहरु चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो त्यो भनेर मात्र एक्जाम्पल आउँछ भने रिलेटिभ प्रोनाउन भन्नु पर्यो अब रिलेटिभ क्लज भनेको चाहिँ त्यो रिलेटिभ प्रोनाउन सँग झुन्डिएर आउने केही सब्जेक्ट र भर्ब हुन सक्छ सब्जेक्ट हुन सक्छ या भर्ब हुन सक्छ त्यो दुईटा खालको कुरा आउँछ र रिलेटिभ क्लज सँगै रिलेटिभ प्रोनाउन पनि सँगै झुन्डिएर आउँछ अनि त्यसलाई हामी रिलेटिभ क्लज भनेर त्यसरी डिफाइन गरिन्छ है त्यो मैले विस्तृत रूपमा एक्सप्लेन गरिदिएको छु त्यो मैले अघि भनेको भिडियो एकचोटी हेर्नु होला डेफिनेसनको लागि मैले डिटेल भनिदिएको छु अब तपाईहरुलाई हिजो उहाँले सोध्नु भएको प्रश्नतिर जान्छु त्यहाँ केही साथीहरुले उत्तर पनि दिने प्रयास गर्नु भएको छ त्यो पनि हामी छलफल गरौँला है यो एक्जाम्पल हेर्नुस् My friend whom I haven't seen in years is coming to stay with us. My friend राम्रो स्टेटमेन्ट पढ्नु होला दोस्रो स्टेटमेन्ट पनि पढ्नुहोस् Here is the YouTube channel which my friend created. Here is YouTube channel which my friend created. र माथिल्लो स्टेटमेन्टले के भनेको छ My friend whom I haven't seen in years is coming to stay with us. अब हेर्नु होला यो दुईटा स्टेटमेन्ट मध्ये फर्स्ट स्टेटमेन्ट भनेको चाहिँ तपाईको नन डिफाइनिङ रिलेटिभ क्लज युज भएर बनेको स्टेटमेन्ट हो किन भन्नुहुन्छ भन्दाखेरि यसमा केही लोजिकहरु पनि छ तपाईहरुलाई थाहा छ भने द्याट्स फाइन छैन भने म आज भनिदिन्छु माई फ्रेन्ड भन्ने बित्तिकै तपाईले हुम भन्ने बित्तिकै दैट इज अ रिलेटिभ प्रोनाउन हुम मात्र भन्छ भने रिलेटिभ प्रोनाउन हुम आई हैभन्ट सीन इन इयर्स भन्छ भने यो चाहिँ रिलेटिभ क्लज किनभने क्लजको लागि के हुनु पर्छ एउटा सब्जेक्ट अथवा एउटा भर्ब आवश्यक पर्छ यहाँ सब्जेक्ट आई छ हैभन्ट सीन भनेको भर्ब छ सो दैट इज अ क्लज तर केसँग मिलेर बन्यो रिलेटिभ प्रोनाउन हुम सँग मिलेर बनेकोले गर्दाखेरि एज अ होल चाहिँ हामीले यसलाई के भन्यौं रिलेटिभ क्लज भन्यौं अब यो रिलेटिभ क्लज चाहिँ नन डिफाइनिङ अथवा नन एसेन्शियल टाइपको रिलेटिभ क्लज किन यो हुम आई हैभन्ट सीन इन इयर्स भन्ने स्टेटमेन्ट अथवा त्यो क्लजलाई चाहिँ तपाईले हटाइदिनुहोस् त एकैछिन हटाउनु है सबैले हटाइदिने अब त्यतिकै स्टेटमेन्ट मात्र पढ्ने माई फ्रेन्ड इज कमिङ टु स्टे विथ अस स्टेटमेन्ट अथवा सेन्टेन्सको त मिनिङ आएको छ नि त्यहाँनेरि केही मिस्टेक भएको छ अथवा केही सेन्सलेस त भएको छैन किनभने सेन्स दिएको छ माई फ्रेन्ड इज कमिङ टु स्टे विथ अस हामीसँग बस्नको लागि मेरो एकजना साथी आउँदैछ भनिराखेको छ भनेपछि त्यो तपाईले हुम आई हैभन्ट सीन इन इयर्स भन्ने नन डिफाइनिङ अथवा नन एसेन्शियल रिलेटिभ क्लज हटाए पनि त्यो मिनिङ बिग्रेको छैन अथवा त्यसले राम्रो सेन्स दिएको छ भन्ने खालको कुरा चाहिँ केले गर्छ नन डिफाइनिङ रिलेटिभ क्लज यो खालको स्टेटमेन्टहरुलाई चाहिँ हामी नन डिफाइनिङ रिलेटिभ क्लज सँगको स्टेटमेन्ट हो है भन्ने अर्थ आउँछ अघि डेफिनेसनले भनेको थियो तपाईले त्यो रिलेटिभ क्लजलाई हटाए पनि कुनै पनि त्यहाँनेरि के छ सेन्स अथवा मिनिङमा त्यस्तो चेन्ज आउँदैन भनेको छ अब यही कुरा हो यहाँनेरि है अब तपाईहरुलाई चाहिँ त्यहाँ त्यो क्वेशन अहिले आउँछ अनि यो तल्लो केसमा हेर्नुहोस् हियर इज द युट्युब च्यानल विच माई फ्रेन्ड क्रिएटेड अब तपाईले यो विच माई फ्रेन्ड क्रिएटेड भन्ने स्टेटमेन्टलाई हटाइदिनुहोस् सपोजको लागि है विच माई फ्रेन्ड किनभने विच भनेको त तपाईको के हो रिलेटिभ प्रोनाउन त्यो सँगै मिलेर बनेको भनेको अर्को के छ अगाडिको हियर इज द युट्युब च्यानल भनेको छ यो एउटा क्लज हो त्यो भन्दा पछाडीको एउटा क्लज हो पछाडीको विच माई फ्रेन्ड क्रिएटेड भनेको के हो त्यो रिलेटिभ क्लज हो अब यहाँ हेर्नुस् त विच माई फ्रेन्ड क्रिएटेड भन्ने कुरोलाई एक्सक्लुड गरिदिनुहोस् अथवा त्यसलाई हटाइदिनुहोस् त हटाइदिनु भयो भने के हुन्छ हियर इज युट्युब च्यानल मात्र हुन्छ
हियर इज युट्युब च्यानलको सेन्स छैन कि कुन युट्युब च्यानल हो, कस्तो युट्युब च्यानल हो, कसले गरेको भन्ने कुरो एक्स्ट्रा इन्फर्मेसन त्यहाँ दिएको छैन। त्यो भएकोले गर्दाखेरि यो चाहिँ तपाईँले विच माई फ्रेन्ड क्रिएटेड भन्ने क्लज हटाउनु भयो भने द सेन्स अर मिनिङ विल नट बी गिभन बाई द्याट स्टेटमेन्ट अथवा सेन्टेन्स भनेर बुझ्नुपर्ने हुन्छ। त्यो भएर यो चाहिँ के भयो, एसेन्सियल अथवा चाहिँ डिफाइनिङ रिलेटिभ क्लज भयो। जुन रिलेटिभ क्लज हटाउँदा मिनिङ अथवा सेन्स दिँदैन त्यो खालको चाहिँ हामी रिलेटिभ क्लजहरूलाई डिफाइनिङ अथवा एसेन्सियल त्यो आवश्यक पर्ने भएकोले गर्दाखेरि हामीले त्यसलाई एसेन्सियल भनियो। र कुनै पनि रिलेटिभ क्लज त्यो चाहिँ नभए पनि हुने अथवा त्यस्तो नहुँदा पनि मिनिङ अथवा स्टेटमेन्ट सेन्टेन्सको स्टेटमेन्टको सेन्स अथवा मिनिङ चेन्ज हुँदैन भने त्यस्तो खालकोलाई चाहिँ हामी नन डिफाइनिङ नन एसेन्सियल त्यो आवश्यक नभए पनि हुन्छ भन्ने खालको सेन्समा चाहिँ हामीले त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा भयो है। अब ल यही क्वेसन हिजो त्यहाँ उहाँले राख्नु भएको थियो त्यसैको सम्बोधन हो। इफ रेजेन इज हियर आई थिङ्क आई विल गोइङ टु सल्भ हिज प्रब्लम। नानी माया वाज अ भेटरन सोसियल वर्कर। नानी फुल स्टप छ, त्यस पछाडि अर्को के भनेको छ, नानी माया वास अथवा मैया वास रिवार्डेड भनेको छ। यहाँ दुईटा के छ स्टेटमेन्टहरू छ, त्यो दुईटा स्टेटमेन्टहरू इन्डिपेन्डेन्ट क्लज हुन् भनेको यिनीहरूले आफ्नो सेन्स दिइरहेको छ। जस्तै नानी मैया वास अ भेटरन सोसियल वर्कर भनेको छ, ऊ नानी मैयाको बारेमा त्यहाँ डिफाइन गरेको छ। त्यहाँ एउटा नानी मैया सब्जेक्ट छ, वास छ, त्यसबाट भेटरन सोसियल वर्कर अब्जेक्ट छ अथवा डिफाइनिङ पार्ट छ भने अर्कोमा नानी माया वास रिवार्डेड है। नानी माया वास रिवार्डेड भनेको उसलाई रिवार्ड गर्यो। अब तपाईँहरूलाई नन डिफाइनिङ रिलेटिभ क्लज लगाएर अथवा नन डिफाइनिङ रिलेटिभ क्लजको माध्यमबाट यसलाई चेन्ज गर्नुहोस् अथवा यसलाई चाहिँ एन्सर मिलाउनुहोस् भनेर तपाईँलाई सोधेको छ। र कहिलेकाहीँ यस्ता कुराहरू फेरि कन्जक्सनको रूपमा पनि सोधिदिन सक्छ, त्यो अर्को पाटोबाट हेर्नु होला। तर नन डिफाइनिङ रिलेटिभ क्लजै प्रयोग गर भनेपछि तपाईँले रिलेटिभ क्लजहरू के हुन् अथवा चाहिँ तपाईँले पहिला त्योभन्दा अगाडि रिलेटिभ प्रोनाउन के हुन् भन्ने कुरो थाहा पाउनु, किनभने त्यही रिलेटिभ प्रोनाउनको माध्यमबाट रिलेटिभ क्लज बन्ने हो। इफ यु डोन्ट नो द एक्जाम्पल अफ रिलेटिभ प्रोनाउन देन द्याट विल बी प्रब्लम है। त्यो भएर त्यो एक्जाम्पल हु, होम, विच, द्याटहरू चाहिँ तपाईँहरूले एटलिस्ट थाहा पाएर राख्नु होला, किनभने तिनै क्लजहरू त्यही प्रोनाउन मिलेर क्लज बन्छ, त्यही क्लजलाई हामी रिलेटिभ क्लज भन्ने गर्छ। तरिकाले लेख्न सकिन्छ। अब यसमा पनि तपाईँहरूलाई अलिकति बेस्ट वेमा लेख्ने एउटा सिस्टम पनि म तपाईँहरूलाई सिकाइदिन्छु। त्यहाँ हिजो च्याट बक्समा पनि मैले हेरेको थिएँ है, लेख्नु भएको थियो। नानी मैया हु वाज रिवार्डेड वाज अ भेटरन सोसियल वर्कर। भेटरन भनेको चाहिँ एकदम एक्सपिरियन्स्ड है। कहिलेकाहीँ तपाईँहरूलाई सिनोनिम एन्टोनिम सोधिदिन सक्छ। अनि यसरी स्टेटमेन्टहरू पढ्दा क्वेसनहरू सल्भ गर्दा नयाँ टर्मिनोलोजी लाग्यो भने त्यसलाई गुगल गर्ने अथवा डिक्सनेरीमा पल्टाएर हेर्ने, डिक्सनेरी गरेर चाहिँ त्यसको एन्सरहरू पनि पत्ता लगाउने, त्यसको सिनोनिम एन्टोनिम पनि थाहा पाउने। भेटरन भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ वेल एक्सपिरियन्स अथवा वेल नोन इन अ स्पेसिफिक अर पर्टिकुलर सब्जेक्ट है, दक्ष भन्न खोजेको यिनीहरूलाई चाहिँ हामी एज अ होल बुझ्नु पर्दाखेरि। अब यसमा के छ, नानी मैया हु वाज रिवार्डेड वाज अ भेटरन सोसियल वर्कर भन्ने बित्तिकै के छ, नानी मैया अब हु वाज रिवार्डेडलाई त्यो एक्सक्लुड गर्नुहोस् त। नानी मैया वाज अ भेटरन सोसियल वर्कर भनेको छ भनेको त्यो हु वाज रिवार्डेड भन्ने चाहिँ तपाईँको रिलेटिभ क्लजलाई हटाउनु भयो भने पनि अथवा नन डिफाइनिङ अथवा नन एसेन्सियल रिलेटिभ क्लजलाई हटाउँदा पनि त्यसको सेन्स अथवा मिनिङ बिग्रिएको छैन कि, त्यसले राम्रै सेन्स दिन्छ भने यस्तो खालको स्टेटमेन्ट अथवा यो तरिकाले बनाउने रिलेटिभ क्लज नन डिफाइनिङ रिलेटिभ क्लज लगाएर बनाउनु पर्ने स्टेटमेन्टलाई चाहिँ हामी यो तरिकाले क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ एक्जाममा है। त्यो भएर नानी मैया हु वाज रिवार्डेड। अब तपाईँहरूलाई यहाँ आइडेन्टिफाई गर्ने तरिका नेक्स्ट स्लाइडमा भन्छु, अहिले यति तपाईँहरूले बुझ्नुहोस् है। अनि अर्को एउटा बनाउने तरिका भनेको चाहिँ तपाईँहरूले नानी मैया भन्ने त्यस पछाडि तपाईँहरूले रिलेटिभ क्लज त लाउनै पर्यो, त्यस पछाडि तपाईँले हु वाज अ भेटरन सोसियल वर्कर भन्ने अनि फेरि कमा दिएर वाज अवार्डेड यो तरिकाले पनि लेख्न पाइन्छ। तर यसमा अझै अलिकति बेटर चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ मेरो पर्सनल पर्सपेक्टबाट भन्नु पर्दाखेरि यदि तपाईँहरूले उसको पर्मानेन्ट कुरा अथवा उसको पर्मानेन्ट विषयवस्तुलाई चाहिँ तपाईँले पछाडि राख्नुभयो अथवा एज अ मेन स्टेटमेन्टलाई चाहिँ पछाडिको कुरासँग जोड दिनुभयो भने अझै बेटर हुन्छ। किन भन्दाखेरि त्यो तकनिकी हो होइन, त्यो चाहिँ उसको एउटा पर्टिकुलर विषयवस्तु भएकोले गर्दाखेरि त्यो कुरा चाहिँ इलिमिनेट गर्नुहुन्न है भन्ने सेन्समा गर्नुभयो भने अझै बेटर हुन्छ। तर त्यो चाहिँ स्टेटमेन्ट अलिक पढ्न गाह्रो होला, बुझ्न पनि गाह्रो हुनसक्छ कतिपय केसेसमा। त्यो सही जहिले त्यसो गर्न सकिन्छ भन्ने कुरो होइन, कहिलेकाहीँ सेन्स आयो भने चाहिँ तपाईँले त्यो तरिकाले गर्न सक्नुहुन्छ।
हु वाज रिवार्डेड भन्ने बित्तिकै चाहिँ स्पेसिफिक नभइकन उसलाई सर्टेन टाइमसम्म गरेको त्यो त्यति इम्पोर्टेन्ट नहुन पनि सक्छ। त्यो भएर चाहिँ यो खालको सिचुएसनमा हामीले के युज गर्छौँ, यो बिचमा नन एसेन्सियल अथवा नन डिफाइनिङलाई बिचमा राखे पनि हुन्छ अथवा त्यो राख्न सक्यो भने अझै बेटर हुन्छ भन्ने खालको कन्सेप्ट हो यहाँनिर है। तर त्यति धेरै भेगमा जानु पर्दैन, त्यो पछाडि क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि आउने कुरा भयो है। र अर्को इक्जाम्पल यहाँ हेर्नु होला, सबै पढ्नु है, यो तीनटै इक्जाम्पल हेर्नु होला तपाईहरुले। के भनेको छ, सुमिला's mother who lives in the UK has 2 children. सुमिला's mother has 2 children. हेर्नु है, यसरी तपाईहरुले पढ्नु पर्ने हुन्छ। I have just come back from Ilam where Suman lives. I have just come back from Ilam where Suman lives. तपाईहरुले त्यो स्टेटमेन्ट कमा दिए पछाडीको स्टेटमेन्टलाई हटाउँदै जानुहोस्। Yesterday I met a man named Hari whose wife works in Australia. है, तपाईले yesterday I met a man named Hari मात्र भन्नुभयो भने पनि त्यसको स्टेटमेन्ट अथवा मिनिङ आएको छ। मैले हरि नाम गरेको व्यक्ति हिजो भेटे। अर्को माथिको सेकेन्डमा हेरौँ, I have just come from Ilam, म इलामबाट आएको, भर्खरै इलामबाट आइपुगेको। सुमिला's mother has 2 children. सुमिलाको मम्मीको 2टा बच्चाहरू छन्। Who lives in the United Kingdom भन्ने कुरोलाई एक्सक्लुड गर्नुभयो अथवा द्याट इज अ नन एसेन्सियल भएकोले गर्दाखेरि त्यो हटाउँदा पनि त्यहाँ स्टेटमेन्ट अथवा सेन्स बिग्रेको छैन। अर्को I have just come from Ilam where Suman lives, जहाँ सुमन बस्दैछ अथवा बसेको छ अथवा त्यो खालको सेन्समा आएको छ भने त्यो पछाडीको कुरोलाई हटाउँदा पनि के भइराखेको छ, सेन्स बिग्रेको छैन। अर्को छ yesterday I met a man named Hari, मैले हिजो हरि नाम गरेको व्यक्तिसँग भेटे भन्दा पनि भयो। whose wife works in Australia, त्यसले केही एक्स्ट्रा इन्फर्मेसन मात्र दिएको छ जसको चाहिँ श्रीमती अस्ट्रेलियामा काम गर्छिन् भन्ने खालको कुरा हो। त्यो र त्यो कमा भन्दा पछाडीको स्टेटमेन्ट के भएको छ, त्यो क्लज हटाए पनि सेन्स आएको छ भने यस्तो खालको कुराहरूलाई अथवा यस्तो खालको चाहिँ क्लजहरूलाई चाहिँ हामी नन डिफाइनिङ अथवा नन एसेन्सियल, किनभने त्यो एसेन्सियल छैन, इम्पोर्टेन्ट छैन, के को लागि, स्टेटमेन्ट बन्नको लागि अथवा मिनिङफुल सेन्स दिनको लागि। यस्तो खालको सिचुएसनमा चाहिँ तपाईहरुले नन डिफाइनिङ रिलेटिभ क्लज हुन्छ भनेर सम्झिनु पर्यो। ल अब यहाँ तपाईहरुले म जहाँ जाँदै एउटा कुरा भन्छु, छुट्याउने प्रक्रिया भन्दिन, अलिकति बिर्सेछु है, त्यो म रिक्याप गर्छु। यदि कमा आउँछ भने नन डिफाइनिङ रिलेटिभ क्लजमा जहिले तपाईहरुले कमा लाउनु पर्छ। यदि तपाईले कमा लाउनु छुटाउनु भयो भने त्यसको एन्सर रङ हो, 100% रङ हो। कि त एउटा मात्र कमा यसरी तपाईको सेकेन्ड र थर्ड एक्जाम्पलको जस्तो यसरी गर्न सक्नुहुन्छ, एउटा मात्र कमा लाउन पनि सक्नुभयो, किनभने त्यहाँ 2टा क्लज हुन्छ, 2टा क्लज मध्ये एउटा डिपेन्डेन्ट हुन्छ, एउटा इन्डिपेन्डेन्ट हुन्छ। त्यो इन्डिपेन्डेन्ट क्लज चाहिँ तपाईले छुटाउनै पर्छ है। त तपाईले यसरी छुटाउनु भएन भने द्याट इज रङ। त्यो कमाको ख्याल गर्नु होला। यदि तपाईले त्यो रिलेटिभ क्लजलाई बिचमा लगेर राख्दै हुनुहुन्छ, फेरि त्यहाँभन्दा पछाडि एक्स्ट्रा इन्फर्मेसन दिन चाहनुहुन्न भने 2टा कमा लाउनु पर्छ। यदि होइन एउटै मात्र इन्फर्मेसन दिन्छु त्यो भन्दा बाहेकको पर्दैन भन्ने हुन्छ नि, एटलिस्ट एउटा कमा हुनुपर्छ। तपाईले छुट्याउने तरिका त्यही हो है, एउटा बेस्ट भनेको। र अरु अलिकति एडभान्स लेभलमा छुट्याउने तरिकाहरू पनि छन्, अहिले त्यो छोड्दिनुस्, अलि लेन्थी हुन सक्छ, अहिले यति बुझ्नुस्, तपाईले कमा चाहिँ लाउनै पर्छ, कमा हुनुपर्छ है भन्ने कन्सेप्ट राख्नु पर्यो नन डिफाइनिङ रिलेटिभ क्लजमा। र डिफाइनिङ अथवा एसेन्सियल रिलेटिभ क्लजमा कमा हुँदैन, जुन मैले तपाईहरुलाई अगाडि एक्जाम्पल देखाएको थिएँ है, जुन एक्जाम्पल म फेरि एकचोटि प्ले गरिदिन्छु। यहाँ हेर्नुहोस् त, हियर इज द युट्युब च्यानल विच माई फ्रेन्ड क्रिएटेड भनेको यहाँनिर विच माई फ्रेन्ड क्रिएटेड हटाउनु भयो भने अगाडिको सेन्सले त्यस्तो मिनिङफुल कुरा बोल्दैन, त्यो भएर द्याट इज अ डिफरेन्स। ल केही न केही बुझ्नुभयो होला, इट इज इम्पोर्टेन्ट टपिक फर यु है, त्यो भएर मैले राखेँ। एन्ड थ्याङ्क यू सो मच फर रेजिङ फर दिस क्वेरी।